आदरणीय दर्शकवृन्द नमस्कार। यसकै लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। आसामकी एकजना नाबालिकालाई अपहरण गरेको आरोपमा आसाम निवासी 2 जना अभियुक्तलाई रम्फू पुलिसले पक्राउ गरेको छ भने नाबालिकालाई सुरक्षित उद्धार गरिएको छ। प्राप्त जानकारी अनुसार शुक्रबार राति 9 बजे रम्फू बंगाल सीमामा आसामको सिराम जिल्ला रोनीखाटा पुलिस थाना अन्तर्गत देउसानी निवासी 2 व्यक्ति 41 वर्षीय कृष्ण योगी अनि 31 वर्षीय टिकाराम घिमिरेलाई एकजना 13 वर्षीय नाबालिकाको साथमा पक्राउ गरिएको हो। बताइए अनुसार आरोपी 2 व्यक्तिले उक्त नाबालिकाको अपहरण गरी सिक्किम भित्राइरहेको आरोप छ। गुप्त सूचनाको आधारमा रम्फू पुलिस पोस्ट प्रभारी एसआई लक्ष्मण पोखरेलले शुक्रबार राति सीमा क्षेत्रमा नाका चेकिङ अभियान चलाएका थिए। सोही समय एउटा आसामधारी AS 26E1037E को वाहनलाई रोकेर तलासी गर्दा नाबालिकासँगै उनीहरूलाई रङ्गेहात पक्राउ गरिएको हो। कालेबुङ पुलिसले शनिबार आरोपी दुवैलाई भारतीय दण्ड संहिताको धारा 363, 365 अनि 120B मुद्दा दर्ता गरी कालेबुङ जिल्ला अदालतमा पेश गरिएको थियो भने नाबालिकालाई बाल सुरक्षा अभियानको देखरेखमा सुरक्षित राखिएको थियो। अदालतबाट आरोपी द्वयलाई 4 दिनको पुलिस रिमान्डमा पठाएको थियो भने मंगलबार ट्रान्जिट रिमान्डको आधारमा आसाम पुलिसलाई हस्तान्तरण गरिएको हो। आसाम रोनीखाटा पुलिस थाना एसआईले घटनाबारे जानकारी दिँदै बिहीबार थानामा 13 वर्षीय उक्त नाबालिकाको परिवारले थानामा मिसिङ डायरी गरेको बताए। 2 दिनपछि कालेबुङ पुलिसद्वारा उक्त नाबालिकालाई उद्धार गरिएको अनि 2 व्यक्तिलाई पनि पक्राउ गरिएको खबर पाएपछि आफूहरू तत्काल कालेबुङ आएको बताएका छन्। कि रोनीखाटा पुलिस स्टेशन डिस्ट्रिक्ट सिराम असम एक एफआईआर रजिस्टर हुआ। तो ऑफेंस ये है कि ये किस्तों युगी एंड युगी ने एक 13 साल की बच्ची को, उसका नाम है सुमी हजदा, खोरे देवसुरी, उसको किडनैप किया था। उसके बाद इन्फॉर्मेशन 2 दिन बाद इन्फॉर्मेशन मिला कि कालिमपुर थाना की ओसी साहब की इन्फॉर्मेशन मिला है कि ये विक्टिम और 21% दोनों को पकड़ा गया। उसके बाद इसके सिलसिले में हम लोग आए, ये आज से ये काम किया, हम लेके जाएगा आज टेंशन। ये हम कोर्ट से ऑर्डर ले लिया, आज हम लेके जाएगा। उसके बाद 16 तारीख को हम पुलिस करेगा सिरांग कोर्ट में। एज पर कोर्ट ऑर्डर हम लोग आज लेके जाएगा थ्रू ट्रांजिट रिमांड एंड दे विल बी प्रोड्यूस्ड ऑन 16/7/21 बिफोर ऑनरेबल कोर्ट ऑफ चीफ जुडिशियल मजिस्ट्रेट काजलगांव सिरांग। बाकी इन्वेस्टिगेशन हो रहा है अभी। इन्वेस्टिगेशन बाद में पता चलेगा ये क्या हो रहा है अभी। सिक्किम सरकारले आरम्भ गरेको उत्पादन प्रोत्साहन योजना मुख्यमन्त्री पीएस गोलेको मार्गदर्शनमा गरिएको नौलो तथा ऐतिहासिक कदम रहेको कृषि मन्त्री लोकनाथ शर्माले बताएका छन्। मंगलबार राजधानी गान्तोकमा पत्रकारहरूसित कुराकानी गर्दै उनले महामारीको प्रकोपमा पनि कृषि र बागवानी गतिविधिमा कुनै बाधा नपुगेको दावी गरे। यस अवधि उनले राज्य सरकारद्वारा 12वटा उत्पादनमा थालनी गरेको प्रोत्साहन योजनाले किसानहरूलाई फाइदा पुग्ने साथै खेतीपातीलाई आय स्रोतको रूपमा लिन युवाहरूलाई प्रोत्साहन गर्ने पनि दावी गरेका छन्। सुँगुरमा पनि इन्सेन्टिभ पाउनु उहाँले हुनेछ र यो आउने यो करेन्ट फाइनेन्सियल इयरमा 3 करोड राशि सरकारले बजेटमा छुट्याएको छ र यसमा तपाईहरुको मार्फत हाम्रा कृषक सुँगुर पालक दाजुभाइहरुको लागि पुगोस् भनेर छोटकरीमा म 1-2 शब्दहरु तपाईहरु मार्फत राख्न चाहन्छु। 2021-22 मा हाम्रोमा 3 करोड बजेट छुट्याइएको छ र यो मिसन टु यसलाई
मिसनको खास यसमा चाहिँ टु इन्क्रिज भोल्युम अफ पिग प्रोडक्सन एन्ड पिगलेट्स, पग प्रोडक्सन र पिगलेट्स सुँगुरको पाठाहरू छ, यसलाई स्टेटमा हामीले हाम्रा कृषक दाजुभाइलाई बढाउनको लागि हो र गभर्मेन्टको यो उहाँको विचार हो, हाम्रो डिपार्टमेन्टको। र यसमा अब्जेक्टिभ यसको खास अब्जेक्टिभ चाहिँ तपाईँको विशेष गरी हाम्रा पढालेखाका गरिएका भाइ बहिनीहरू, अनइम्प्लोइड युथहरू हुनुहुन्छ बस्ती बस्तीमा, उहाँहरूको इन्करेजमेन्टको लागि, इम्प्लोइमेन्ट जेनेरेसनको लागि र विभाग र यो सरकारले यसमा सोचेर यस्तो कार्यहरू गरेको छ, हामी विभाग सरकारले थालेको हो। र यसमा हामीले टार्गेट यो फाइनेन्स इयरमा टार्गेट चाहिँ हामीले 1800 जना बेनिफिसियर्सलाई राखेका छौँ है। 1800 जना बेनिफिसियर्स जो सुँगुर पाल्नु हुँदैछ है, यसमा तपाईँको तीनटा सुँगुर हुनु पर्यो एउटा खोरमा है, तीनटा सुँगुर हुनु पर्यो र त्यो सुँगुर चाहिँ तपाईँको पाठादेखि लिएर 50 किलो ओजन केजी पुगेपछि त्यहाँदेखि तपाईँहरूले उहाँहरूलाई एउटा सुँगुरमा तपाईँले सरकारबाट 5000 रुपियाँ उहाँहरूको त्यो सुँगुरको जुन चाहिँ बेच्नुहुन्छ त्यसको त पैसा पाउनु नै हुनेछ, प्लस इन्सेन्टिभ एउटा सुँगुरमा 5000 भनेपछि तीनटामा तपाईँको 15000 पाउनुहुनेछ है। र यसमा विभागले 1 वर्षको इन्सुरेन्स पनि गर्नेछ है, किनभने इन्सुरेन्स 1 वर्षको इन्सुरेन्स विभागले गर्नेछ र त्यसमा तपाईँको उहाँहरूले 15000 पाउनुहुनेछ। प्रोडक्सन इन्सेन्टिभ छ, यो चाहिँ बिक्री गर्दाखेरि चाहिँ बजारमा लगेर सिधै बेच्नु भएन, किनभने त्यसको चाहिँ मोनिटर गर्नु सक्दैन। अनि कहीँ पनि त्यसलाई यो अनअर्गनाइज्ड वेमा बिक्री गरेको लगेर कहीँ दिएकोमा चाहिँ हामीले यसमा फिक्टिसियस क्लेमहरू पनि हुनसक्छ र यो हामीले ओभररुल गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ एउटा सिस्टमेटिक बनाएको छ, एकदम साइन्टिफिक वेमा गरेको छ। र यसलाई के गर्न सकिन्छ भने कसैले पनि फार्मरले चाहिँ जब उत्पादन गर्छ त्यो उत्पादनको बेलामा उनीहरूले खेती लाउँदैखेरि हाम्रो एकदमै डिस्ट्रिक्ट मात्रै होइन, सब डिभिजनदेखि लिएर ब्लक लेभलसम्म हाम्रो मान्छेहरू छ, इन्सपेक्टर छ, VLW छ, अनि अरू जतिजना हाम्रो इम्प्लोइजहरू छ उहाँहरू छ। इभन हामी डेजिग्नेट गरेर 1 फ्यामिली 1 जबको इम्प्लोइजहरूलाई पनि लगाउन सक्छौँ, डेजिग्नेट गर्न सक्छौँ। उहाँहरूकोमा गएर चाहिँ उसको बारी चाहिँ देखाउनु पऱ्यो कि यहाँ मैले यति क्रप लगाएको छु, अनि त्यति गरिसकेपछि त्यो त्यहाँ रेकर्डमा आउँछ। अनि हामीले यो क्लेम जब पछि क्लेम आउँछ, क्लेममा पनि सर्टिफिकेट एउटा भर्नुपर्छ फार्मरले, मैले यति मेरो जमिन छ, यो आधार नम्बर यो हो, ब्याङ्क एकाउन्ट नम्बर यो हो, अनि भनेर यो सबै डिटेल्सहरू छ, कतिवटा डिटेल्सहरू उहाँहरूले एनेक्सरमा भरेर दिनुपर्छ। अनि त्यो भरिसकेपछि चाहिँ त्यहाँदेखि त्यसपछि अर्को टियर छ, अर्को लेभल छ, जसमा चाहिँ हाम्रो फिल्ड लेभल अफिसरले त्यसलाई अथेन्टिकेट गर्छ। त्यसपछि डिस्ट्रिक्ट लेभलमा एउटा कमिटी पनि छ। तर यसलाई हामीले हेर्दाखेरि त थुप्रो खालको कम्बर्सम प्रोसेसहरू देख्छ, तर यसलाई हामीले सरलीकरण गरेको छ, सजिलो हुन्छ यो, त्यसमा कुनै खालको डिफिकल्टी छैन, हाम्रै मान्छेहरू छ सबै। अनि डिस्ट्रिक्ट लेभलमा पनि कमिटी छ, त्यो कमिटीले फाइनली त्यसलाई स्क्रुटिनाइज गर्छ र क्लेमलाई पास गर्छ। अनि पैसा हामीसित छ, अनि पैसाको लागि सरकारले हामीसित बजेटमा राखिदिएको छ, कुनै प्रकारको त्यसमा प्रब्लम हुँदैन पैसा रिलिजको लागि। अनि यसमा के छ भनेदेखि अब बारी फर्स्ट बारी हुनु पर्यो उसकोमा, उसले खेती गरेको हुनु पर्यो, बारी मात्रै होइन उसको खेती गरेको हुनु पर्यो, नभएदेखि चाहिँ अर्काकोबाट ल्याएर मेरो भनेर बेच्ने हुन्छ। अनि यसमा व्यापारीले पाउँदैन, किनभने व्यापारीले पायो भने त व्यापारीले गाउँभरिको सोरसार गरेर उसले लग्यो भने उसले फाइदा उठाउँछ, अनि लास्ट माइल जो चाहिँ छ व्यापारी फार्मर त्यो डिप्राइभ हुन्छ, अनि त्यो पनि छ। अनि अर्को चाहिँ यसमा होर्डिङ पनि पाउँदैन। होर्डिङ भनेको चाहिँ सबको सोरसार गरेर 1 जना 2 जनाले बेच्ने पनि यसको चेक एन्ड ब्यालेन्स छ। अनि यसमा चाहिँ पर क्रप चाहिँ 30,000 रुपियाँ मात्रै। अब 12वटा क्रप छ अहिले, 5वटा प्लस 7वटा जोड्दा 12 भयो। 12वटामा चाहिँ यो जुन चाहिँ उत्पादन छ यसमा चाहिँ एउटा क्रपमा चाहिँ खालि 30,000 मात्रै पाउँछ। 30,000 भन्दा बेसी भयो भनेदेखि चाहिँ, किनभने डर चाहिँ के हुन्छ भने अरूको पनि सोरेर बाठोले चाहिँ ल्याएर बिचमा मेरो भनेर बेच्ने डर हुन्छ। त्यसले गर्दाखेरि सिलिङ छ 30,000। अनि 30,000देखि उँभो चाहिँ भयो भने उसको 40-50,000 जति नै क्लेम भयो भने पनि 30मा गएर सिलिङ लाग्छ एउटा क्रपमा। नेपाली भाषा, साहित्य, संस्कृति अनि परम्पराको संरक्षण सम्वर्धनका लागि वर्ष 2013बाट कार्यरत हाम्रो स्वाभिमान ट्रस्टले आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको अवसरमा
राष्ट्रिय पुरस्कार विजेताहरूको घोषणा गरेको छ। यो घोषणा ट्रस्टका महामन्त्री, अधिवक्ता अनि सामाजिक अभियन्ता प्रेम छेत्रीद्वारा गरियो। प्रसिद्ध कवि लेखक स्वर्गीय हरिप्रसाद गोर्खाराईको नामबाट हरिप्रसाद गोर्खाराई स्मृति पुरस्कार 2021 नेपाली लेखनको क्षेत्रमा गरिएको योगदानका निम्ति नारी लेखिका डाक्टर साङ्मु लेप्चालाई उनको बाल उपन्यास वन संसारका लागि दिइने भएको छ। राष्ट्रका धरोहर प्रसिद्ध कवि स्वर्गीय वीरेन्द्र सुब्बाको नाममा वीरेन्द्र सुब्बा स्मृति साहित्य पुरस्कार 2021 नेपाली कविताको क्षेत्रमा गरिरहेको कार्यको निम्ति किशन प्रधानलाई उहाँको कविता सङ्ग्रह जुनकेरीको उज्यालो र पाइतालाको गीतको लागि दिइनेछ भने यसरी नै प्रसिद्ध समाजसेवी एवं नेपाली भाषाका विद्वान प्राध्यापक गोपीनारायण प्रधानको नाममा गोपीनारायण प्रधान स्मृति सम्मान नेपाली साहित्य, कला र समाज सेवाका निम्ति वरिष्ठ साहित्यकार केबी नेपालीलाई प्रदान गरिने भएको छ। यसरी नै नेपाली भाषा, साहित्य एवं संस्कृतिको संरक्षण र सम्वर्धनको क्षेत्रमा गरिएका योगदानहरूको निम्ति सर्वोत्तम राष्ट्रिय सम्मान नेपाली साहित्य सम्मानद्वारा भारतीय नेपाली साहित्यका सक्रिय कवि अनि समीक्षक सुकराज दियालीलाई प्रदान गरिनेछ। यस अवसरमा संस्था स्वाभिमानका राष्ट्रिय अध्यक्ष नारायण श्रेष्ठले जानकारी गराउँदै नेपाली साहित्य सम्मान राष्ट्रिय पुरस्कारहरूको श्रृङ्खलामा सर्वोच्च स्थानमा राखिएको बताए। पुरस्कार अनि सम्मान प्राप्तकर्ताहरूको छनौटका लागि केन्द्रीय समितिबाट युवा प्रकोष्ठका अध्यक्ष युवराज भट्टराई एवं नर्थ इस्ट रिजन समितिकी अध्यक्ष कवियत्री मञ्जुला तामाङको नेतृत्वमा 5 सदस्यीय समितिको गठन गरिएको थियो, जुन विगत 2 महिनाबाट पुरस्कारका लागि सर्वगृहनीय व्यक्तित्वहरूको छनौट कार्यमा संलग्न थियो। पुरस्कार स्वरूप अङ्ग वस्त्र, स्मृति चिन्ह, प्रमाणपत्र अनि नगद राशि दिइने बताइएको छ। अनिता छेत्रीद्वारा सञ्चालित कार्यक्रममा युएईमा कार्यरत नेपालका राजदूत कृष्णप्रसाद ढकाल, उत्तम छेत्री, शरद कुमार छेत्री, राहुल राई बोगीको, शिवलाल गेवाली, नारायण शर्मा, सुमित्र अविरल, हेम राई, देविका मग्रान्ती राई, हर्कु तामाङ, अनिता गेवाली, मीना पाण्डे, अनिता छेत्री, नेओमी खाती, जीवन शर्मा, गोपाल पराजुली आदि उपस्थित रहेका थिए। नानीहरू बीच भएको कविता प्रतियोगितामा रसज्ञ गुरुङ प्रथम, फेलिक्स लेप्चा दोस्रो अनि कुसुम थापा तेस्रो भए भने यही समारोहमा भानु विशेषाङ्कको माध्यमबाट हाम्रो स्वाभिमान पत्रिकाको विमोचन पनि गरियो। हाम्रो स्वाभिमान ट्रस्ट केन्द्र समितिद्वारा आज नेपाली भाषा अनि साहित्यमा उत्कृष्ट कार्य गर्ने व्यक्ति अनि स्रष्टाहरूलाई सम्मान अनि पुरस्कारको घोषणा गरिएको छ, जसको जानकारी हजुरहरूलाई केही दिन अगावै हाम्रा स्वाभिमान ट्रस्टका केन्द्र मन्त्री अधिवक्ता श्री प्रेम छेत्रीज्यूले दिइसक्नु भएको छ। सोही अनुरूप आज सम्पन्न भएको अनलाइन भानु जयन्ती कार्यक्रमबाट नै केन्द्रीय मन्त्री प्रेम छेत्रीज्यूले यस पुरस्कार अनि सम्मानको घोषणा गर्नुभएको छ र पुरस्कृत अनि सम्मानित व्यक्तित्वहरूको नाम यस प्रकार छ। हरिप्रसाद गोर्खाराई स्मृति साहित्य पुरस्कार उपन्यास बाल उपन्यासको निम्ति डाक्टर साङ्मु लेप्चालाई प्रदान गरिनेछ। सोही अनुरूप कविताको क्षेत्रमा जुनकेरीको उज्यालो र पाइतालाको गीत शीर्षक कविता सङ्ग्रहको निम्ति कवि किशन प्रधानलाई प्रदान गरिने निर्णय भएको छ। क्षमा गर्नुहोला, मैले डाक्टर साङ्मु लेप्चाको बाल उपन्यासको नाम भन्न बिर्सेछु। उहाँको बाल उपन्यासको शीर्षक छ वन संसार। सोही अनुरूप नेपाली भाषा अनि साहित्यको निम्ति निरन्तर कार्य गरिरहनु भएका व्यक्तित्व आसाम लान्डिङ निवासी श्री केबी नेपालीज्यूलाई प्राध्यापक गोपीनारायण प्रधान स्मृति सम्मान प्रदान गर्ने
निर्णय गरिएको छ। यो एउटा सम्मान अनि दुईवटा पुरस्कारको चयनको निम्ति केन्द्रीय समितिको निर्देशअनुसार हाम्रो स्वाभिमान ट्रस्ट उत्तर पूर्व आञ्चलिक समितिका अध्यक्षा श्रीमती मञ्जुला तामाङ अनि केन्द्रीय समितिबाट मनोनित भाषा सङ्ग्रामी श्री युवराज भट्टराईको संयोजकत्वमा गठित एक विज्ञ निर्णायक मण्डली वा जुरीहरूद्वारा चयन गरिएको सिक्किम राज्यमा कोरोना भाइरसको संक्रमण फैलिने क्रम अझ पनि रोकिएको छैन। यसै क्रममा मङ्गलबार सिक्किममा पुनः 68 जना लामा धर्म गुरुहरू कोरोना संक्रमित भएका छन्। नेपालमा सम्पन्न भइरहेको अन्तर्राष्ट्रिय गायन प्रतियोगिता द भोइस अफ नेपाल सिजन 3 मा दार्जिलिङ ग्लेनबर्न चियाबारीका आर्यन तामाङ प्रतियोगिताको शीर्ष 12 मा पुगेका छन्। आर्यन तामाङले आफ्नो असल प्रस्तुति दिँदै वर्तमान समयसम्म निर्णायक मण्डलको मन जित्न पनि सफल बन्दै आएका छन्। उक्त प्रतियोगितामा अहिले घरि भोटिङ राउन्ड सुरु भइसकेको छ। नेपाल देशका नागरिकहरूले आर्यन तामाङलाई 02 टाइप गरी 37000 मा सेन्ड गर्नुपर्दछ भने इन्डियाबाट प्रभु पे एप मार्फत आर्यन तामाङलाई भोट गर्न सक्ने प्रावधान रहेको छ। आर्यन तामाङलाई भोइस अफ नेपाल सिजन 3 मा विजयी गराउनको निम्ति आर्यन तामाङको शिक्षक सुनिल प्रणामी राईले भोटको अपिल गरेका छन्। विशेष गरेर जुन प्रकारले अहिले ऊ अति मेहनत गर्दै त्यहाँका सम्पूर्ण जजेसलाई खुसी तुल्याउँदै एउटा भोटिङ राउन्डमा आइपुगेको छ, त्यो हामी सबैको सुखको कुरो हो। दार्जिलिङको तग्दा ग्लेनबर्न समष्टि अन्तर्गत शिखरी धुरामा जन्मेका आर्यन सेन्ट्रल बोर्ड स्कुलमा क्लास 5 देखि 12 सम्म पढेर भर्खरै एचएस हायर सेकेन्डरी एक्जामिनेसन सकेर निस्किसकेको छ अनि उसलाई हामीले नजिकबाट चिनेका व्यक्ति भएको हुनाले उसलाई नै भोट दिनुपर्छ भनेर म यहाँ किन अपिल गर्न चाहन्छु भने आर्यन तामाङ स्वभावले नै गुणले नै जातले नै कलाकार हुन्। कलाकारमा जुन गुण हुनुपर्छ, जुन डेडिकेसन, जुन डिसिप्लिन हुनुपर्छ त्यो आर्यनमा हामीले देखिसकेका छौँ र हामीले स्कुलमा सानसानो स्तरदेखि नै उसलाई स्टेजमा देख्दा आयौँ। उसकोमा जुन लगनशीलता थियो, क्लास 11 मा आइपुगिसकेपछि उसलाई स्कुलको म्युजिक कल्चरल क्याप्टन पनि राखिएको। उसले जुन प्रकारले कल्चरल क्याप्टन भइकन आफ्नो दायित्व निर्वाह गरेका थिए, आफ्ना मसिना साथीहरूलाई, आफ्ना मसिना भाइ बहिनीहरूलाई अगाडि तुल्याउने काम, अगाडि लैजाने काम गरेका थिए, त्यो साँच्चै नै सराहनीय थियो। तर यसपल्ट उहाँ आफै आफ्नै मेहनतले त्यो त्यति ठुलो प्लेटफर्ममा पुगिसकेको छ। तसर्थ म सेन्ट्रल बोर्ड्सको स्कुलको टिचरको पक्षबाट आर्यनलाई भोट अपिल गर्नको लागि चाहिँ ऊ हाम्रो स्कुलको विद्यार्थी भनेर मात्र होइन, जसलाई नेपाली वास्तविक सङ्गीत मनपर्छ, आधुनिक नेपाली सङ्गीतका एक उपजको रूपमा चिन्हित भइसकेका आर्यन तामाङलाई साँच्चै एउटा वास्तविक न्याय दिलाउनलाई अथवा विजयी बनाउनको लागि तपाईँ हामीले अब नेपालकै एउटा मोबाइल फोनमा जुन एप हुन्छ त्यो प्रभु पे एप त्यो डाउनलोड गरिकन उसलाई जुन भोटिङ कोड उसको रहेको छ 02 त्यसमा भोट गरिकन उसलाई त्यो स्तर दिलाउन हामी सबै अघि आउँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001-2008 से प्रमाणित। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बंगाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। तपाईको जीवनलाई सही दिशातिर लाने हाम्रो संकल्प छ। लेट्स हिल 836919
7180. सिटी सेन्टर मल ब्लक सी अफिस नम्बर 426 सिलिगुडी. सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ. पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ. योग्यताको आधारमा भर्ना लिनेछ. योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ. छिटोभन्दा छिटो आवेदन गर्नुहोला. विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ. खुट्टा सुनिनु भएको छ. मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ. तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो. मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, र साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो. अहिले चाहिँ धेरै सन्चो छ. खुट्टा घुँडाहरू खुट्टा दुख्ने हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो. तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? गुरुवैद्य डाक्टर केन्सिया गल स्टोन, किडनी स्टोन, युटीआई, ऑस्टियोआर्थराइटिस, गाउट, र्युमेटोइड आर्थराइटिस, साइटिका, हार्ट, लिभर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ. हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412. अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का. वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा. और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग जो आपके हर सपने को देगा एक नई उड़ान. वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी. दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा. पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार. कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक. ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार. अल्कलाइन के फायदे डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स. तो इंतजार किस बात का, आज ही बुकिंग करें. टोल फ्री नंबर 180057298851. रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है. चमकेगा क्यों नहीं. मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन. अच्छी सफाई के लिए चुने दीप्स निमोल. ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस. Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात. Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. बाबा भन नि. आमाको दबाई सकेको छ. तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा. त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त. ए हो त साँच्ची. होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ. हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर. थ्याङ्क यू प्रदीप सर. सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ. दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848. आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है. SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है. सोशल मीडिया पर भी हम उपलब्ध हैं. हमारी व्यूवरशिप 9 लाख से अधिक है. सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में. तो सोचिए नहीं, कॉल करें 7908554308. विश्रामपछि यहाँलाई पुनः स्वागत छ.
कोरोना संक्रमणको प्रसारलाई रोक्न आजदेखि स्वेच्छाले 5 दिन पाकिम बजार बन्द रहनेछ। भाइरसको बढ्दो प्रसारलाई ध्यानमा राखेर यसलाई रोक्ने उपाय स्वरूप स्थानीय मानिसहरूले 5 दिन बजार बन्द राख्ने निर्णय लिएका हुन्। पाकिममा आज हाट रहेकोले यहाँ जुट्ने भिडले संक्रमणको प्रसार अझ व्यापक बन्ने आशंकापछि मानिसहरूले यो निर्णय लिएका हुन्। बजार बन्द अवधि दूध दोकान र औषधि पसल मात्र खुल्ला रहनेछन्। तथापि सरकारी कार्यालय र वाहनहरूको आवागमन भने सरकारी दिशानिर्देशको आधारमा चल्नेछ। अर्कोतर्फ पाकिम पुलिसले आज स्थानीय मानिस, दोकानदार र सब्जी विक्रेतालाई कोभिड प्रोटोकल कडाइका साथमा पालन गर्ने निर्देश दिएको छ। हिजो बेलुकीदेखि अविरल रूपमा परेको मुसलधारे पानीको कारण तकभर समष्टि अन्तर्गत पताबुङ कमानलाई बजार क्षेत्रसँग जोड्ने मूल सडक विच्छिन्न बनेको छ। रमिती गोलाइमा झरेको सो पहिरोले सडक मार्ग बाधित बनेको छ। यो खबर पाउन साथ अध्यक्ष विमल गुरुङ एउटा टोलीको साथमा उक्त पहिरोग्रस्त क्षेत्रमा पुगेर सडक खोलाउन लागि परेका छन्। पहिरो एकदमै ठुलो भएकोले अहिले घडी गाडीसम्म हिँड्न सक्ने बाटो खोल्ने काम भइरहेको छ। सडक सफा गर्ने कार्यमा पताबुङ सिन्डिकेटका चालकहरू पनि लागि परेको छ। पुरै बाटो सफा गर्नलाई अध्यक्ष विमल गुरुङले डोजर पनि मगाएको बताइएको छ। अविरल वर्षाको कारण वरपरका घर छेउछाउ अझै पनि धस्कन सक्ने सम्भावना रहेको कारण अध्यक्ष विमल गुरुङले तारपोलिन पनि वितरण गरेका छन्। आज तकदाह खण्ड स्वास्थ्य विभाग अनि मङ्पू अस्पताल संरक्षण समितिको संयुक्त आयोजनामा मङ्पूभरिका क्षयरोग टिबी बिरामीहरूलाई कोभिड-19 को भ्याक्सिनेसन खोप लगाइयो। मङ्पू अस्पतालमा संरक्षण समितिको पक्षबाट क्षयरोग बिरामीहरूलाई पौष्टिक आहार, हर्लिक्स, N95 मास्क, सेनिटाइजर आदि मङ्पू पुलिस प्रभारी एसआई विजय थामी, स्वास्थ्य कर्मचारी रूपेश सिंहदान, अस्पतालका डाक्टर अरूप घोषाल, संरक्षण समितिका किरण पाखरिन अनि केशर मोक्तानको बाहुलीबाट प्रदान गरियो। आज मङ्पूभरिका 11 जना क्षयरोग बिरामीहरूलाई तकदाह खण्ड स्वास्थ्य विभागको पहलमा कोभिड-19 को भ्याक्सिनेसन प्रदान गरिएको जानकारी रूपेश सिंहदानले दिएका छन्। तकदाह खण्ड हाम्रो जुन चाहिँ हायर अथोरिटी छ उहाँबाट जुन चाहिँ यो टिबीको पेसेन्ट जस्तो मङ्पूमा टिबी रनिङ पेसेन्ट छ दबाई खाँदैछ उहाँहरूलाई एकदमै छिटो भ्याक्सिन लगाइदिइहाल्नु र हाम्रोमा क्याटेगोरीमा 11 जनाको लिस्ट थियो जुन चाहिँ रनिङ पेसेन्ट छ उहाँहरूलाई हामीले भ्याक्सिन कोभिड भ्याक्सिन आज हामीले उहाँलाई प्रदान गर्दैछौँ। र जुन चाहिँ नेक्स्ट क्वेसन तपाईँको जुन चाहिँ उहाँहरूलाई अलिकति पौष्टिक आहारहरू दिने थियो उहाँहरू हाम्रो यहाँ किरण जो यहाँ थाना प्रभारी यहाँ मङ्पू समस्या समिति उहाँकोबाट केही हर्लिक्स, केलक्सहरू उहाँहरूलाई सेनिटाइजर मास्कहरू पनि हामीले दिएका छौँ। गोर्खा जनमुक्ति मोर्चा प्राकृतिक आपदा प्रबन्धन समितिले गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति साङ्गठनिक सचिव निमा तामाङको निर्देशनमा साथै 48 नम्बर समष्टि संयोजक भूषण तामाङको अगुवाईमा बिङबोङ बस्ती लगायत साङ्से कमानको भ्रमण गर्दै पहिरोमा तारपोलिन बिछाउने कार्य गर्यो। साथै उक्त पहिरोको चाँडोभन्दा चाँडो समाधान गरिने सचिव निमा तामाङले आश्वासन दिएका छन्। उक्त कार्यको सराहना गर्दै परिवार पक्षले सम्पूर्ण टिमलाई धन्यवाद दिएका छन् भने कार्यबारे 48 नम्बर समष्टि संयोजक भूषण तामाङले जानकारी गराएका छन्। यो पहिरोहरू गयो हो अब खै अब रातभरि उयो भइरहेकोले डरसरी हुन्छ त्यही कारणले अब आज अध्यक्षज्यूले है अब उहाँ भाइहरूलाई पठाएर प्लास्टिकहरू अब पठाइदिनु भएछ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। किनभने विगत अविरल वर्षाले गर्दा त्यहाँनिर धेरै क्षति भएको थियो 39 समष्टिमा अनि यहाँको क्षेत्रीय हाम्रो साथीहरूले मलाई कम्प्लेन जानकारी गरे बापत हामीले यो हाम्रो कमिटीलाई डिजास्टर कमिटीलाई र हामीले सरसल्लाह गरेपछि चाहिँ उहाँहरू आज आएर यसरी प्लास्टिकहरू लगाइदिनु भएको छ अनि यो परिवारमा चाहिँ एकदमै सेन्सिटिभ भइरहेको थियो एकदमै अब कुनै पनि समय यो ढल्न सक्छ त्यो कारणले गर्दाखेरि हाम्रो पक्षबाट हामीले जो हाम्रो डिजास्टर कमिटीलाई भनेको थियो यहाँलाई यसरी आइदिनु भयो र हामी सम्पूर्ण 39 समष्टिकी साथै यहाँ घरको परिवार पक्षबाट पनि हामी धन्यवाद दिन चाहन्छौँ।
रेलिङ उच्चतर विद्यालय भवनमा तथा रेलिङ सर्जक मञ्चको आयोजनामा आदिकवि भानुभक्त आचार्यको 207औं जन्म जयन्तीको अवसरमा डाक्टर कमल पोखरेल कृत सञ्जीवनी बुट्टी स्वास्थ्य सम्बन्धी पुस्तक लोकार्पण गरियो। शिक्षक एसके मोक्तानको अध्यक्षतामा भएको यस कार्यक्रममा पत्रकार अमरजित स्याङदन प्रमुख अतिथि थिए भने सुमन सुब्बा, कमल थापा पूर्वेली, गोकुल देवान, अनुप राई, रबिन तामाङ, नवीन सुब्बा, भीष्म शर्मा, सर्जक डाक्टर कमल पोखरेल लगायत सङ्गीत प्रेमी, साहित्य प्रेमी एवं विभिन्न सङ्घ संस्थाका सदस्यहरू उपस्थित थिए। कार्यक्रमको प्रथम चरणमा शिक्षक नवीन सुब्बाले सर्जक र पुस्तकमाथि विचार राखे भने अतिथिहरूको बाहुलीबाट सञ्जीवनी बुट्टी पुस्तक लोकार्पण गरियो। सर्जक डाक्टर कमल पोखरेलले आफ्नो सम्बोधनमा स्वास्थ्य सम्बन्धित पुस्तक लेखिएको बताए। आफ्नै गाउँघर वरिपरि पाइने जडीबुटीबाट तयार गरिएको जटिल रोग सहज उपचार नामक सञ्जीवनी बुट्टी पुस्तक एकदमै लाभदायक रहेको तिनले बताएका छन्। उनले यो पुस्तक प्रत्येक घर घरमा हुन आवश्यक रहेको थप जनाए। कार्यक्रमको दोस्रो चरणमा विभिन्न क्षेत्रका कलाकारहरूले गीत, नृत्य अनि गजल साथै कविताहरू प्रस्तुत गरेका थिए। अन्तिम चरणमा सर्जक मञ्चको तर्फबाट विविध विधामा योगदान पुर्याइरहेका व्यक्तित्वहरू क्रमैले पत्रकार अमरजित स्याङदन, सुमन सुब्बा, कमल थापा पूर्वेली, परिष्कार ब्यान्ड अनि लिटल एन्जल स्कुल रेलिङलाई मायाको चिनो स्मृतिले सम्बर्धना जनाइयो। कार्यक्रमलाई गजलकार ओम प्रकाश शर्माले सञ्चालन गरेका थिए। हामीले विगत वर्षदेखि के सोच्यौँ भनेदेखि हामी विभिन्न सङ्घ संस्था त छँदैछौँ, विभिन्न राजनैतिक दल पनि छँदैछ, त्योदेखि बाहिरको पनि एउटा हाम्रो माहौल छ जहाँ चाहिँ हाम्रो समाजले एउटा मञ्च खोजिरहेछ। त्यो मञ्च चाहिन्छ। त्यो मञ्चमा चाहिँ हामी सबै एकै जग्गा भेला हुन सकौँ, जहाँ चाहिँ सङ्गीतकार, साहित्यकार, अन्य विभिन्न विधाका जति पनि हामी छौँ समाजमा, सबै भेला भएर एउटा केही समाजलाई दिशानिर्देश दिन सकौँ भन्ने हामीले उद्देश्य राखेका छौँ। र यो उद्देश्य लिएर विगत वर्षदेखि हामीले भानु जयन्तीबाटै यो सर्जक मञ्च नाम दिएर यो काम कुरो सुरु गऱ्यौँ। र यसमा न त कुनै सभापति छ, न कुनै सचिव छ, न कुनै आयोजक छ। हामी 4-5 जना भेला हुन्छौँ, सल्लाह गर्छौँ र यसरी हामी कार्यक्रम गर्छौँ। र हामीले सक्यौँ भनेदेखि यो सर्जक मञ्च नाम दिएर एउटा मोटामोटी एउटा समिति जस्तो बनाएर यसलाई प्रत्येक यस्ता जयन्तीहरू मनाउँदै जान सक्यौँ भनेदेखि हाम्रा गाउँमा भएका प्रतिभाहरूलाई यसरी मञ्च प्रदान दिन सक्छौँ र उहाँहरूले यो गाउँलाई नयाँ दिशा निर्देश दिन सक्छन् भन्ने मलाई लागेको छ। मिरिक महकुमाको छोटाटिङलिङ प्रगतिशील नागरिक मञ्चले मङ्गलबार कोभिड नियमलाई पालन गर्दै 207औं आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती साधारण रूपमा पालन गर्यो। मञ्चका अध्यक्ष अर्जुन थापाको अध्यक्षतामा आयोजित समारोहका प्रमुख अतिथि छोटाटिङलिङ प्राथमिक पाठशालाका पूर्व प्रधान शिक्षक केपी शर्मा थिए भने विशिष्ट अतिथिहरूमा शिक्षकहरू कैलाश खवास, रविन्द्र शर्मा र मणिराम छेत्री साथै अरुण खवास थिए। मञ्चका महासचिव मनोहर शर्माले स्वागत सम्भाषणसँगै भानुभक्त आचार्यको जीवनी र आदि कवित्वबारे प्रकाश पार्दै उनले नेपाली जातिलाई सरल र सरस भाषा दिएको बताए। सृष्टि शर्मा र अम्बिका खवासले रामायण पाठ गरे भने रामकृष्ण छेत्री, श्रेयस शर्मा, अनिश शर्मा, मणिराम छेत्री, सृष्टि शर्मा, ईशाङ्कित लेप्चा, प्रतिमा तामाङ, अर्जुन थापा आदिले कविता पाठ गरे। साथै सुख छिरिङ लेप्चा र मणिराम छेत्रीले गीत प्रस्तुत गरेका थिए। प्रमुख अतिथि केपी शर्माले भानुभक्त विषयमा प्रकाश पार्दै उनको फुटकर कविताहरू वाचन गरे। कैलाश खवासले आफ्नो सम्बोधनमा भानुभक्त आचार्यको योगदानबारे चर्चा गर्दै यसरी महापुरुषहरूको सम्मान गर्नु नै संस्कार रहेको बताए। मञ्चका उपाध्यक्ष प्रणय घलेद्वारा सञ्चालित कार्यक्रममा कविता वाचन र रामायण पाठ गर्ने नानीहरूलाई पुरस्कृत पनि गरिएको थियो। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।